सम्पूर्ण मित्रहरुमा नमस्कार। म सहकारी कर्मी DalaiWaibaको साथीहरु, तपाईहरुलाई चाहिँ अब यो भिन्न भिन्न छलफलको विषयमा सहकारी सम्बन्धी काम गर्ने सवालमा चाहिँ तपाईहरुलाई दैनिक जीवनमा आइपर्ने कुराहरुको विषयमा छलफल गर्नको लागि मैले आज एउटा छुट्टै विषय लिएर यहाँहरुमा आएको छु। पक्कै पनि केही जानकारी यहाँहरुले चाहिँ अब लिनुहुन्छ भन्ने मैले विश्वास लिँदै आजको छलफललाई म अगाडि बढाउन चाहन्छु। साथीहरु, अहिले हामीले चाहिँ अब के दैनिक जीवनमा हामीलाई कर्जाको आवश्यक पर्यो भने घर जग्गा धितो कर्जा को विषयमा मैले आज छलफल चाहिँ अगाडि बढाउन चाहन्छु। घर जग्गा धितो कर्जा चाहिँ हामीले कसरी सहकारीबाट लिन सकिन्छ अथवा वित्तीय संस्थाबाट हामीले कसरी लिन सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई के कुराहरु आवश्यक पर्छ, कसरी चाहिँ प्रोसेस हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल अगाडि बढाउँछु। पूर्ण जानकारी नहुन सक्छ, तर टेन्टिभली तपाईहरुलाई भिन्न भिन्न संस्थाले भिन्न भिन्न संस्थाहरूले चाहिँ आफ्नो तरिकाले आफ्नो प्रोसेसहरु बनाएको हुन्छ र पनि धेरै जस्तो तपाईहरुले यो मुद्दाहरुलाई सम्झेर चाहिँ काम गर्नुभयो भने निश्चय नै कर्जा पाउने सम्भावना बढी मात्रामा हुन्छ। सबभन्दा अगाडि कर्जाको प्रोसेस गर्ने क्रममा चाहिँ हामीले जस्तो अब घर जग्गा धितो कर्जा तपाईले लिन चाहनु भएको छ भने के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ हामीले आवश्यक कागजपत्रहरूलाई तयारी गर्नुपर्ने हुन्छ। आवश्यक कागजपत्रहरू भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि सबभन्दा पहिलो भनेको घर जग्गा धनी जुन छ जसले ऋण लिने हो, कर्जा लिने व्यक्तिको चाहिँ नागरिकताको फोटोकपी चाहियो। त्यसपछि अर्को भनेको 2 नम्बरमा चाहिँ जग्गा धनी प्रमाण पूर्जाको फोटोकपी एक थान। त्यसैगरी त्यसपछि हामीले चाहिँ अब ओडामा गएर 4 किलो प्रमाणित गरेको चाहिँ प्रमाणपत्रको प्रतिलिपि अथवा चाहिँ त्यसको सक्कल राख्दा नि हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ घर जग्गाको नक्सा ट्रेस। त्यसको लागि तपाईले चाहिँ सम्बन्धित जुन सहकारी अथवा जुन वित्तीय संस्थाबाट तपाईले कर्जा चलाउने हो त्यो वित्तीय संस्थाबाट तपाईलाई एउटा चिठी काटेर नापी कार्यालयमा गइसकेपछि नापी कार्यालयले तपाईलाई एउटा चिठी दिन्छ, एउटा नक्सा ट्रेस दिन्छ र त्यही नक्सा ट्रेस ल्याएर चाहिँ यो सम्पूर्ण डकुमेन्टहरु तयारी हुने बित्तिकै तपाईले चाहिँ एउटा जग्गा फिल्ड निरीक्षण गर्ने भन्ने हुन्छ। फिल्ड निरीक्षणको लागि यति डकुमेन्ट 4 डकुमेन्ट भयो भने पूर्ण हुन्छ। त्यसपछि सम्बन्धित ऋण समिति चाहिँ गएर तपाईको फिल्डमा फिल्ड निरीक्षण गर्नुहुन्छ र 10 लाख भन्दा माथिको कर्जा छ भने त्यो कर्जाको लागि चाहिँ इन्जिनियरिङ भ्यालुएसन गर्नुपर्ने हुन्छ। इन्जिनियरिङ भ्यालुएसन भइसकेपछि त्यसपछि कर्जा समितिले चाहिँ कतिसम्म लगानी गर्न सकिन्छ, उपयुक्त छ कि छैन भनेर चाहिँ छलफल हुन्छ र छलफल भइसकेपछि लगानी गर्ने भइसकेपछि भनेको अन्य आवश्यक डकुमेन्टेसनहरुमा तपाईले चाहिँ अब व्यवसाय सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईले मासिक रूपमा सावा अथवा ब्याजको रूपमा चाहिँ कति किस्त घटाउन सक्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। त्यसको लागि भनेको तपाईले चाहिँ अब तपाईको आम्दानीको स्रोतहरु खुल्ने चाहिँ सम्पूर्ण डकुमेन्टहरु राख्दै जानुपर्ने हुन्छ। जस्तो व्यवसायको दर्ताको प्रमाणपत्रको फोटोकपी, त्यसपछि प्यान दर्ताको प्रमाणपत्रको फोटोकपीहरु, कर चुक्ता प्रमाणपत्रको फोटोकपीहरु, त्यसपछि अडिट रिपोर्टहरु, त्यसपछि घर बत्ती घरको चाहिँ पानी बत्तीको बिलहरुको चाहिँ फोटोकपीहरु, राजस्व बुझाको रसिदको फोटोकपीहरु, त्यो सम्पूर्ण कुराहरु चाहिँ तपाईले त्यसमा डकुमेन्टेसनमा एट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ अब त्यो भइसकेपछि 6 महिना कारोबार गरेको चाहिँ ब्याङ्कको स्टेटमेन्टहरु राख्ने र त्यसपछि अर्को अन्य आम्दानी स्रोत खुल्ने कुराहरुमा चाहिँ घरबाट सम्झौताको फोटोकपीहरु हुन सक्छ। त्यसपछि अब वैदेशिक रोजगारबाट केही आम्दानी प्राप्त भएको छ भने त्यसको बिलहरु अथवा चाहिँ पैसा पठाएको रेमिटेन्स पठाएको चाहिँ कागजपत्रहरु हुन सक्छ। यो हरेक तपाईले चाहिँ जति आफ्नो तपाईको आम्दानीको स्रोतहरु छ त्यो सबै कुराहरुलाई चाहिँ खुलाउँदै जानुभयो भने तपाईको डकुमेन्टेसन चाहिँ एकदमै स्ट्रङ हुन्छ। त्यसपछि कोअपरेटिभले अथवा चाहिँ अब वित्तीय संस्थाले के गर्छ भने तपाईहरुलाई चाहिँ अब मालपोतमा गइसकेपछि सम्बन्धित मालपोतमा गएर त्यसलाई चाहिँ दृष्टिबन्धक रोक्का राख्ने गरिन्छ। दृष्टिबन्धक रोक्का राखिसकेपछि भनेको तपाईलाई संस्थामा बोलाएर तपाईलाई त्यसपछि लगानी कर्जा लगानी
हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँले यो सम्पूर्ण प्रोसेसहरूलाई प्रक्रियागत ढङ्गले चाहिँ मजाले जान्नुभयो र डकुमेन्टेसनको हिसाबमा एक स्ट्रङ डकुमेन्टेसन तपाईँले तयारी गर्नुभयो भने घर जग्गा धितो कर्जा चाहिँ तपाईँले सजिलै पाउन सक्नुहुन्छ। र पक्कै पनि अब तपाईँलाई जानकारी भइसकेको छ, पछिल्लो समयमा अब एकदम ब्याजहरू चाहिँ चाहे ब्याङ्कमा होस्, चाहे वित्तीय संस्थामा होस् अथवा सरकारी संस्थामा किन नहोस्, ब्याजको रेसियोहरू, ब्याज दरहरू घट्दै गएको अवस्था छ। त्यो भएको कारणले गर्दा तपाईँले राम्रो प्रोजेक्ट अथवा चाहिँ राम्रो व्यापारको लागि चाहिँ भोलिको दिनमा नियमित किस्त तिर्ने गरी तपाईँले एउटा चाहिँ घर जग्गा धितो कर्जा लिनुभयो भने पक्कै पनि तपाईँको व्यवसाय वृद्धि अथवा तपाईँको जीवन स्तर उकास्न सँगसँगै वित्तीय संस्थालाई पनि कर्जाको कारोबार गराई चाहिँ कारोबार अझ व्यापक रूपमा बढाउनको लागि सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र यसै गरी तपाईँले अब कुनै पनि चिजहरूको चाहिँ अझ कमी भयो, यो विषयमा थप जानकारी जान्न मन लागेको छ भने पक्कै पनि कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्नुहोला। मैले त्यसको प्रतिक्रिया, त्यसको एन्सरहरू दिँदै जानेछु। र आगामी दिनमा अर्को टपिक अथवा चाहिँ छलफलको विषय सहकारी सम्बन्धी अथवा चाहिँ वित्तीय संस्था सम्बन्धी तपाईँले दैनिक गर्ने विषयमा नै हामी छलफल चलाउनेछौँ भन्ने धारणा राख्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।